Welcome back after this very short commercial break. This is Rosslyn 100% Pure Cricket Present, Cricket and More. KCTC को आयोजनामा दोस्रो संस्करणको रसलन टी ट्वेन्टी क्रिकेट प्रतियोगिता आयोजना हुँदैछ. हामीले ब्रेक अगाडि पनि हामी यहाँहरूलाई उक्त प्रतियोगिताको बारेमा जानकारी दियौँ. उक्त प्रतियोगिताको बारेमा थप जानकारीको लागि हामीले प्रतियोगिताका आयोजक तथा नेपाली राष्ट्रिय क्रिकेट टिमका उपकप्तान ज्ञानेन्द्र मल्लसँग कुराकानी गरेका छौँ. वेलकम टु द शो. थ्याङ्क यू. कस्तो चल्दैछ त रसलन कपको प्रिपेरेसन? राम्रै छ होइन, अब क्वाइट एक्साइटेड होइन. अब लास्ट इयर पनि हामीले गराएको थियो जुन राम्रै भएको थियो सबैको सपोर्टले होइन. यसपालि पनि अब अझ नयाँ नौलोपन दिउँ होइन, क्रिकेटलाई अझ राम्रो एउटा प्लेटफर्म दिउँ भन्ने हिसाबले चाहिँ हामीले दोस्रो रसलन गर्दैछौँ. ओके, पहिलो संस्करण राम्रो भयो, सक्सेस पनि भयो होइन, के छ पहिलो संस्करणमा भन्दा फरक के छ अहिले चाहिँ? लास्ट इयरभन्दा अहिले अभियसली क्यास प्राइजमा बढेको छ होइन. क्यास प्राइज अब पहिला विनरलाई 2 थियो भने अहिले 3 लाख छ, त्यस्तै रनरलाई 1 थियो भने अहिले 2 छ होइन. र यसपालि हामीले नयाँ चाहिँ के ल्याएको छौँ भनेदेखि चाहिँ विनिङ पर्फर्मेन्स बोनस भनेर चाहिँ क्वार्टर फाइनलसम्म टिमले नकआउट भएको भएर चाहिँ क्वार्टर फाइनलसम्म पुग्ने टिमले चाहिँ एक म्याच जिते बापत चाहिँ हामी उहाँहरूलाई 5000 क्यास दिइरहेको छौँ. हुन त यो अब धेरै ठुलो अमाउन्ट त होइन, सो वी आर स्टार्टिङ होइन, वी आर ट्राइङ अब यसले चाहिँ केही एउटा राम्रो मेसेज जान्छ कि भनेर. त्यो सँगसँगै चाहिँ अनि हामी क्रिकेटमा धेरै फर्स्ट र सेकेन्डलाई मात्र इम्फासिस धेरै दिन्छौँ होइन, अनि हामीले चाहिँ त्यो सोच्दैनौँ कि सेमी फाइनल पुग्ने टिमको पनि त्यत्तिकै मिहिनेत हुन्छ त्यो टुर्नामेन्टमा. सो हामीले चाहिँ के गरिरहेको छ भने यसपालि चाहिँ सानै अमाउन्ट भए पनि सेमी फाइनल लुजिङ टिमलाई चाहिँ जो चाहिँ फाइनल जानु पाउँदैन उनीहरूलाई चाहिँ हामीले 25,000 राखेछौँ होइन. त्यो सँगसँगै यसपालि इमर्जिङ प्लेयर भनेर हामीले एडप्ट गराएको छौँ. इमर्जिङ प्लेयर चाहिँ हामीले अन्डर 19 क्याटेगोरीमा, अन्डर 19 क्याटेगोरीमा बेसिकली नेसनल प्लेयर भन्दा पनि नेसनल भनौँ न नेपाली कुनै नेसनल प्लेयर भन्दा पनि हामीले चाहिँ अमेच्योर प्लेयरलाई चाहिँ अन्डर 19 मुनिकोलाई चाहिँ हामीले यसपालि इमर्जिङ प्लेयर भनेर एउटा विदा दिँदैछौँ होइन, जसले चाहिँ उसलाई एक्सपोज होस् होइन, आउने अब हामीले जुन प्लेयर्सहरूले एक्सपोजर पाइरहेको छ त्यो हिसाबले हामीले एक्सपोजर दिने हिसाबले चाहिँ त्यो गराएको छौँ. त्यो सँगसँगै चाहिँ अब रुसलान क्रिकेट च्यालेन्ज लास्ट इयर पनि गराएको थियो, यस इयर पनि गर्दैछौँ. तर फरक के छ भने यसपालि चाहिँ हामीले दर्शकहरूलाई चाहिँ 6 हान्नको लागि चाहिँ च्यालेन्ज दिनेछौँ, अनि बोल्ड आउट र 6 लागि च्यालेन्ज दिनेछौँ. त्यो सँगसँगै रुसलान सेल्फी भनेर छ, जुन चाहिँ ग्राउन्डमा आएर चाहिँ रुसलानको बोर्ड हुन्छ त्यहाँनिर सेल्फी खिच्ने बोर्ड, त्यो बोर्डमा आएर चाहिँ सेल्फी फोटो खिच्दाखेरि चाहिँ त्यो फोटोलाई चाहिँ उहाँहरूले रुसलानको पेजमा गएर अपलोड गर्नुभयो भने चाहिँ हामी त्यसबाट चाहिँ उत्कृष्ट एकजनालाई चाहिँ हामी पुरस्कार दिनेछौँ एभ्री डे. टिम्सहरू चाहिँ कस्तो कस्तो छ, कस्तो कस्तो टिमलाई चाहिँ पार्टिसिपेट गराउँदै हुनुहुन्छ, कतिवटा टिमले पार्टिसिपेट गर्दैछ यसमा? बेसिकली ओपन हो होइन, ओपन टुर्नामेन्ट हो, क्लब लेभलको अथवा कुनै कलेज लेभलको आउँदा पनि हुन्छ ओपन टुर्नामेन्ट. यसमा चाहिँ अब बेसिकली अहिलेको हाम्रो बिग 3 अब जस्तो एपिएफ आर्मी पुलिस छँदैछ होइन, त्यो बाहेक चाहिँ धनगढीबाट टिम आउँदै हुनुहुन्छ, वीरगन्जबाट आउँदै हुनुहुन्छ, अनि बुटबलबाट आउँदै हुनुहुन्छ, धादिङबाट छ, अनि अरू सबै चाहिँ यहीँको क्लब्सहरूले पार्टिसिपेट गर्दैछ. तर यहीँको क्लब चाहिँ गरे पनि उहाँहरूले प्लेयर चाहिँ फेरि बाहिरबाटै लिएर आउनुहुन्छ होइन. सो अलमोस्ट नेसनल खेल्ने प्लेयर्सहरू सबैजना यसमा इन्भल्भ हुन्छन्. ओके, अभियसली अब कुनै पनि टुर्नामेन्ट आयोजना हुनु भनेको प्लेयरको लागि एउटा अपर्च्युनिटी हो खेल्न पाउने. तपाईँले चाहिँ अब रसलन कप अघिल्लो वर्षबाट सुरु गर्नुभएको छ होइन, केसिटिसीले गर्दै आएको छ. हाम्रो यो टुर्नामेन्ट आयोजना गर्नुको उद्देश्य चाहिँ के राख्नु भएको छ, अब यसलाई कन्टिन्युटी दिने विचार के छ, सोचाइ के छ तपाईँहरूको? फर्स्टमा थ्याङ्क यू होइन, रुसलानको लागि, रुसलान क्रिकेटको लागि होइन, उहाँले चाहिँ भनौँ न एक्लैले भनौँ न एउटा स्पोन्सरको रूपले अगाडि आइदिनु भयो, एउटा क्रिकेट इभेन्ट गरिदिनु भयो, जुन चाहिँ अहिले नेपालमा क्रिकेट इभेन्टकै खाँचो छ होइन. अब हामीले सबैलाई थाहा छैन, अब क्रिकेट एउटा त बिगर प्लेटफर्ममा एउटा राम्रो प्लेटफर्ममा हुँदैन होइन. हुन त अब T20 धेरै कति नै विकास गर्छ भन्ने क्वेसन्स पनि आउला, तर हाम्रो यो इनिसियल स्टेप्स हो. अब हामी रुसलान र हामी धेरै कुराहरू गरिरहेछौँ कि क्रिकेट अझ कसरी प्रमोट गर्न सकिन्छ. उहाँहरूले पनि यसलाई चाहिँ फर्स्टमा ट्रायल भर्जनको रूपले हेरिरहनु भएको छ, 1-2 वर्ष चाहिँ हामी यसरी जाउँ, त्यसपछि उहाँहरूको अझ बिगर प्लान्सहरू छ होइन, अझ क्रिकेटलाई चाहिँ कसरी डेभलप गर्ने भन्ने कुराले चाहिँ. सो अहिले यो T20 चाहिँ अहिले हामीले चाहिँ मेन फोकसमा चाहिँ सर्ट भयो होइन, सर्ट भए पनि स्विच छ होइन, त्यसले चाहिँ अहिले T20 फोकस गरिरहेको छ. ओके, अब रसलर एउटा स्पोन्सर भएर आयो, तपाईँहरूको लागि एकदमै सजिलो पनि भयो होइन. अदरवाइज चाहिँ के छ, बिजनेस हाउसेसहरूले के भन्छन्, कस्तो खालको प्रतिक्रिया दिन्छन्, तपाईँहरूले ट्राई गर्नुभएको छ कि छैन, टुर्नामेन्ट आयोजना गर्नको लागि चाहिँ कतिको डिफिकल्ट छ नेपालको कन्टेस्टमा?
अनि इन्ट्रेस्टेड एकदम धेरैजना हुनुहुन्छ होइन. अब लास्टमा आएर काउन्ट हुनु भने फाइनेन्सियल सपोर्टको कुरा आउँछ. अब क्रिकेट अलिकति महँगो गेम पनि छ, फेरि हामीसँग आवश्यक पूर्वाधार नहुँदाखेरि अब भनौँ न अब राम्रो प्लेटफर्ममा जाँदाखेरि धेरै कस्ट पनि आउँछ. अब धेरै कस्ट आएकोले त्यो फाइनेन्सियल बर्डनहरू धेरै हुन्छ होइन. अब त्यसले गर्दाखेरि चाहिँ पोजिटिभहरू हुनुहुन्छ होइन, तर अब भनौँ न अब लागत कति आउनुपर्ने हो त्यो लागत अनुसारले चाहिँ स्पोन्सरसिप आउँदैन होइन, जसले गर्दा चाहिँ क्रिकेट अझ प्रमोट गर्न चाहिँ अलिक गाह्रो भइरहेछ. जस्तै अब रुस्लानले जस्तै अब उहाँले सिङ्गल ह्यान्डेडली नै अब यत्रो ठुलो आयोजना गरिराख्नु भएको छ होइन. सो त्यस्तै अब अरूले हामीले 50% मात्र पनि कसरी सपोर्ट गरिदिनुहुन्छ भनेदेखि योभन्दा अब यस्तै खालको टुर्नामेन्टहरू होइन, योभन्दा अब हामी 50 ओभर्सको फर्म्याटमा जुन चाहिँ नेपाल क्रिकेटलाई 50 ओभर्सको फर्म्याट र डेज फर्म्याट चाहिएको छ होइन, त्यसमा चाहिँ हामी अझ टुर्नामेन्ट गर्न सक्छौँ जस्तो लाग्छ. ओके, थ्याङ्क यू सो मच रसलन, सेकेन्ड रसलन कपको लागि शुभकामना. थ्याङ्क यू भेरी मच. Time for break. We will be right back. Keep on watching Roslyn 100% Pure Cricket present, Cricket and More.